नमस्कार, नेटिजन नेपालको रूपान्तरण श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रकाश घिमिरे। दर्शकवृन्द, हामी यो रूपान्तरण श्रृङ्खलामा आर्थिक, सामाजिक र समष्टिगत विकाससँग जोडिएका विविध मुद्दाहरूमा फरक बहस र छलफल चलाउँदै आएका छौँ। यसै सन्दर्भमा आज हामी खास गरी प्राविधिक र व्यावसायिक शिक्षा तथा तालिमलाई हाम्रो श्रम बजारसँग जोड्न कसरी सकिन्छ, अहिलेसम्म हामीले गरेका प्रयत्नहरू कति सार्थक भइरहेका छन् भन्ने सन्दर्भ जोडेर कुराकानी गर्दैछौँ। यो सन्दर्भमा जोड्दैछौँ कि हामीलाई थाहा छ सरकारकै आँकडा अनुसार पनि हरेक वर्ष 5 लाखभन्दा बढी जनशक्ति श्रम बजारमा प्रवेश गर्छ। त्यसमध्ये अघिल्लो वर्षसम्म 4 लाख जनशक्ति त वैदेशिक रोजगारका लागि जाने गर्थ्यो। 1 लाख हाराहारीको जनशक्ति नेपाली बजारमा नै रोजगारी खोजेर रुमल्लिरहेको अवस्था थियो। त्यही जनशक्तिलाई नै रोजगारी दिन नसकेर विभिन्न किसिमका कार्यक्रम र योजनाहरू ल्याउनुपर्ने अवस्था थियो। तर अहिले हामीलाई थाहा छ कोभिड-19 को असरले गर्दा वैदेशिक रोजगारको क्षेत्र सङ्कुचित हुँदै गएको छ अनि स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्ने यो चाहिँ अनिवार्य आवश्यकता जस्तो भइसकेको छ। यस सन्दर्भमा हामीले यो आजको विषयलाई जोड्न खोजेको। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग राजबहादुर गिरी हुनुहुन्छ। उहाँ चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका विज्ञ हुनुहुन्छ र काठमाडौँ ट्रेनिङ सेन्टरका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। यो क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। गिरीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, नमस्कार, धन्यवाद। मैले पृष्ठभूमिमा थोरै कुरा त भने, म एउटा तथ्याङ्कबाट हाम्रो कुराकानीलाई चाहिँ अगाडि बढाउन चाहन्छु। यो प्राविधिक तथा व्यावसायिक तालिम र शिक्षाको एकीकृत प्रतिवेदन 2076 भनेर सरकारले केही समय अगाडि सार्वजनिक गरेको छ, जसमा त्यो एकीकृत प्रतिवेदनले के भनेको छ भने वार्षिक 84,600 व्यक्तिलाई चाहिँ यो प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धीको तालिम नेपाल सरकारले दिन्छ। त्यो सिटिभिटी अन्तर्गतकै मानौँ। त्यसमा सेक्टरल हेर्दाखेरि सबैभन्दा बढी यो भवन इलेक्ट्रिसियन 10.85% रहेछ। त्यसपछि टेलरिङतिर 10% को हाराहारी र ब्युटिसियन, एसिस्टेन्ट ब्युटिसियनको 6.58% रहेछ। के नेपालमा यो प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धीको तालिम जुन हामीले दिइरहेका छौँ र जुन क्षेत्रगत हिसाबले जुन रेसियोमा मैले यहाँ डेटा प्रेजेन्ट गरेँ, केही डेटा मात्रै हो, यसले हाम्रो बजारको मागलाई प्रतिनिधित्व गरेको छ भनेर भन्न सकिन्छ? यहाँबाट सुरुवात गरौँ। ओके, धन्यवाद प्रकाश सर। मैले सर्वप्रथम यहाँले एकदमै फ्याक्टमा आधारित भएर 2076 को चाहिँ प्रतिवेदनलाई नै रेफरेन्स लिएर तपाईँले जुन कुरा राख्नुभएको छ त्यसको बारेमा धेरै राम्रो तरिकाले भन्नुभएको छ। मलाई के लाग्छ भने सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भन्ने बित्तिकै प्राविधिक शिक्षा र भोकेसनल एजुकेसन र टेक्निकल एजुकेसन, भोकेसनल ट्रेनिङ, दुईवटा कुरा बुझ्न हामीले जरुरी छ। टेक्निकल एजुकेसन भन्ने बित्तिकै प्राविधिक शिक्षा जो चाहिँ सिटिभिटी लगायत विभिन्न सङ्घ संस्थाहरूले डिप्लोमा कोर्स भयो, एग्रिकल्चर, इन्जिनियरिङ, विभिन्न कुराहरूको चाहिँ टेक्निकल एजुकेसनको रूपमा आफ्टर एसएलसी गरेकालाई एससी पास गरेपछि 18 महिनाको अथवा त्यसपछि डिप्लोमा कोर्स गर्छ, त्यसलाई हामी टेक्निकल एजुकेसन भनेर डिफाइन गर्छौँ। र जुन अहिले तपाईँले टेलरिङको कुरा ल्याउनु भयो, अन्य कुराहरू ल्याउनु भयो, तिनीहरू चाहिँ भोकेसनल ट्रेनिङभित्र पर्छ। भोकेसनल ट्रेनिङ र टेक्निकल एजुकेसन भन्ने बित्तिकै अलिकति लेट पढेका मान्छेहरूका लागि, कम्तीमा एससी पास गरेका लागि हो भने त्यो भोकेसनल ट्रेनिङमा अरू पनि जान सक्छन्, तर चाहिँ विशेष गरी यसको कन्सेप्ट चाहिँ ड्रप आउट भएका, एससी भन्दा माथि जान नसक्ने, जो लेबर मार्केटमा छन्, जो चाहिँ डाइरेक्ट इम्प्लिमेन्टेसनमा अथवा इम्प्लिमेन्टमा जान चाहन्छन्, ती मान्छेहरूका लागि चाहिँ भोकेसनल ट्रेनिङ हो। यहाँले जुन 80,000 86,000 को कुराहरू गर्नुभयो, प्रति वर्ष यिनीहरू यतिजनालाई ट्रेनिङ दिने कुराहरू गर्नुभयो। नेपाल सरकारले त अहिले चाहिँ त्यो 80,000 बाहेक 50,000 अरू एक्स्ट्रा थप्नुपर्छ सिटिभिटीमा, सिटिभिटी लगायत अथवा विभिन्न टेक्निकल एरियाहरूमा ट्रेनिङ दिनुपर्छ भनेर प्रायोरिटीको आधारमा 50,000 त बढाएको छ। फेरि यो अहिलेको यथार्थता त्यो हो। तर
यो 2077 सालमा हाम्रो कोभिड-19 को कारणले विश्वव्यापी रूपमा भएको यो समस्या हामीले पनि भोग्दै आएका र झेलिरहेका छौँ, जसले गर्दाखेरि सिटिबिटीका चलिरहेका प्राविधिक शिक्षालय, आङ्गिक अथवा एनेक्स कुनै पनि प्राविधिक शिक्षालयहरू चलिरहेको अवस्थामा छैन। उनीहरू चाहिँ अहिले एकदमै बन्दाबन्दीहरूले रोकिरहेको छ। अबको आउँदो समयमा आउँदो समयमा म अझै जान्छु, म अझै तपाईँलाई यसैमा नै जोड्दैछु। जुन भोकेसनल ट्रेनिङकै कुरा गरौँ, भोकेसनल ट्रेनिङमा जुन हाम्रो अवस्था हेर्दाखेरि 10% चाहिँ यो भवन सम्बन्धीको त्यो बिल्डिङ इलेक्ट्रिसियनले लिएको रहेछ भने टेलरिङ सम्बन्धीको 10%ले र एसिस्टेन्ट ब्युटिसियन सम्बन्धीको 6%, यो सबैभन्दा बढी भनेर भनिएको छ। अरू चाहिँ योभन्दा पनि कम छ कि। मैले भन्न खोजेको हाम्रो जुन श्रम बजार छ, श्रम बजारले मागेको यही नै हो, यो आँकडा ठिक छ, यस्तै खालको चाहिने हो हामीलाई भोकेसनल ट्रेनिङ कि ठिक छैन? होइन, एकदमै धेरै राम्रो भन्नुभयो। मैले चाहिँ के भन्न खोजेको भने जब 2072 को जुन भूकम्पले समस्या भयो त्यसपछि तत्काल मेसन प्लम्बिङको चाहिँ एकदम डिमान्ड आयो। नेपालमा मात्रै नभएर विदेशमा पनि यसको चाहिँ आवश्यकता भएको कारणले इन्जिनियरिङमा कन्स्ट्रक्सन एरियामा यो बढेको हो। यो त्यहाँभन्दा पहिलाको रेकर्ड र पछिको हेर्नुभयो भनेदेखि डेफिनेटली यो फरक छ। तर विदेशमा जाने स्किल वर्करहरू जानु पर्यो भनेदेखि त्यो एकदमै राम्रो विदेशका लागि चाहिँ लिन्छन् धेरै मान्छेहरूले। नेपालमा पनि 72 सालपछिको घटनाले धेरै मान्छेहरू कन्स्ट्रक्सन एरियामा चाहिने भएको कारणले इन्जिनियरिङको बढेको हो। अब टेलरिङको कुरामा पनि विभिन्न यो फ्री भिसा फ्री टिकट भन्ने जुन अवधारणा आयो त्यतिखेर टेलरिङ र त्यसपछि गएर यो विभिन्न अन्य सिपहरू चाहिँ विदेशमा पनि तालिम प्राप्त मान्छेहरूले जाने हुनाले त्यसमा बढेको हो। अब मैले जहाँसम्म यो क्षेत्र मात्रै प्राविधिक भोकेसनल हो भन्न मलाई लाग्दैन। यस नेपालमा गर्न सकिने थुप्रै कुराहरू छन्। आजभन्दा 40 वर्ष अगाडि नेपाल सरकारले गरेको तत्कालीन त्यो बेला गरेका निर्णयमा नेपाल सरकारले बनाएका करिकुलमहरू सिटिबिटीले आजसम्म चलिराखेको छ। 2037 सालमा सिटिबिटी सुरुवात भयो, आजसम्म ती करिकुलमहरू चलिरहेको अवस्था छ र त्यो करिकुलमले थेगिरहेको अथवा चाहिँ पढाइसकेपछि चाहिँ अनइम्प्लोइड मार्केटमा गएको अथवा त्यो मान्छेले जब पायो कि नपाएको भन्ने कुरालाई मध्यनजर गरिएको छैन र करिकुलम पास भएपछि अहिलेसम्म सञ्चालन भइरहेको अवस्था छ। म यहाँलाई के भन्न चाहन्छु भनेदेखि नम्बर 1 त हामीले हाम्रो देशमा चाहिने एकातिर उद्योगहरूको कुरा होला, अर्कोतिर चाहिँ ट्रेनिङ प्रोभाइडरहरूको कुरा होला, अर्कोतिर चाहिँ जब मार्केटको लागि हेर्ने हो भनेदेखि अबको आवश्यकता भनेको नेपालमा चाहिने जनशक्तिका लागि साँच्चीकै ह्युमन रिसोर्स डेभलपमेन्टका लागि प्राविधिक शिक्षा अथवा टिबिटी सेक्टर, टेक्निकल एजुकेसन भोकेसनल ट्रेनिङ सेक्टरमा हामीले अहिलेको तत्काल जब मार्केटमा चाहिने जनशक्तिका लागि चाहिने करिकुलमै छैन है। तपाईलाई थाहा छ सिटिबिटीमा सबैभन्दा बढी पढाइ हुने भनेको सिएमए, अनमी, सबैभन्दा बढी प्राविधिक शिक्षालय तिनीहरू नै थिए। सरकारले लास्ट इयर नै हेल्थ सम्बन्धीका करिकुलमहरू बन्द गर्ने, कोर्सहरू नचलाउने भन्यो। तर विभिन्न त्यो ट्रेनिङ प्रोभाइडरहरूको चाहिँ प्रेसरले लास्ट इयर पनि चलायो र यो साल पनि सिटिबिटीले के गरेको छैन भने त्योलाई तालिम रिन्यू नै नगर्ने भनेको छ। अब लास्टसम्म पढाइ पनि हुनसक्छ, यो चाहिँ यो देशमा जे पनि हुनसक्छ। तर तपाईँले भनेको कुरालाई मैले मध्यनजर राख्दाखेरि के भन्नुपर्छ भने अहिले नेपालमा टी सेक्टर मात्रै होइनन्, धेरै नयाँ सेक्टरहरू जुन सेक्टरमा हामीले प्रवेश गऱ्यौँ भनेदेखि विदेशबाट आएका कोभिड-19 को इफेक्टबाट आएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अनइम्प्लोइड अनस्किल भएर विदेशमा गएका थिए उनीहरू केही न केही सिप लिएर आएका छन् नम्बर 1। दोस्रो नम्बरमा हाम्रै देशमा रोजगारी गर्नको लागि हामीले नयाँ किसिमका पाठ्यक्रमहरू तयार गर्न जरुरी छ। यसको मतलब यो आँकडालाई हेर्दाखेरि पनि जुन श्रम बजारको आवश्यकता हो, श्रम बजारमा रहेको श्रम शक्तिलाई इङ्गेज गराउनु पर्ने, दीर्घकालीन रूपमा उसलाई आय आर्जनको एउटा बाटो देखाउने जुन आधार दिनुपर्ने हो, त्यसलाई यथार्थमा सम्बोधन गर्न सकेको छैन हाम्रो चाहिँ यो टिबेटले भन्न सकिन्छ। एकदमै एक्ज्याक्टली टिबेट। अब यस्तो छ, अब यो देशमा टिबेटले जति जे थियो 2040 सालको चाहिँ हाराहारीमा टिबेट अगाडि बढ्यो। किन बढ्यो त्यतिखेर, किन सुरुवात भएको थियो? डाक्टर सुरेश राज शर्माको अध्यक्षतामा अथवा बोर्डमा चाहिँ त्यो अगाडि किन बढेको थियो भने त्यतिखेर कर्णाली इन्टिग्रेटेड प्रोजेक्ट केबड भन्ने थियो, त्यही क्षेत्रका मान्छेहरूले तालिम गर्नुपर्ने थियो। सेती प्रोजेक्ट थियो, सेती क्षेत्रमै गर्ने थियो। धनकुटामा खाडे भन्ने थियो, त्यही क्षेत्रको विकास गर्नुपर्ने थियो।
त्यो सेक्टरल डेभलपमेन्टको लागि ह्युमन रिसोर्स डेभलप गरेको थियो त्यो बेला। तर अहिले टिबेट त्यो जुन बेला टिबेट सुरु भएको थियो त्यो टिबेटले धेरै राम्रो नेपालमा राम्रो किसिमको इम्प्याक्ट ल्याएको छ, त्यसमा दुई मत छैन। तर मेरो मात्रै भनाइ के हो भने अहिले 40 वर्ष अगाडि बनाएका करिकुलमहरू आजको लागि चाहिँ आवश्यक छन् कि छैनन्, ती करिकुलमहरू रिभिजन गर्न सकिन्छ कि सकिँदैन, र अहिलेको आवश्यकता जब मार्केटको लागि आवश्यकता भएका करिकुलमहरू तयार गर्ने कि नगर्ने, यो राज्यमा ट्रेनिङ निड एसेसमेन्ट गरेर यो सेक्टरमा यतिजना भन्ने कि नभन्ने। म तपाईँलाई उदाहरण बताउँ, फरेस्ट सेक्टरमा हाम्रो एकदमै स्ट्रङ रिसोर्स भएको सेक्टर हो। यो सेक्टरमा वनमा चाहिँ हामीले के गर्यौँ, पार्टिसिपेसन भयो, वृक्षारोपण गर्यौँ, त्यो वनलाई सदुपयोग गर्न सकेनौँ। किन गर्न सकेनौँ भन्दा वन क्षेत्रलाई चाहिँ सदुपयोग गर्ने हाम्रो रणनीति भनेको चाहिँ वन हरियो बनाउने, वनलाई चाहिँ नेपालको वन हरियो वन नेपालको धन भन्नलाई मात्रै होइन, त्योबाट आएको प्रोडक्टिभिटी राज्यले प्रयोग गरोस् भन्नका लागि हो नि। त्यसैले वन क्षेत्रमा मोर देन 1 लाख युवाहरूलाई प्रत्यक्ष रोजगार गराउन सकिन्छ, त्यहाँ करिकुलम डेभलप गर्न सकिन्छ। त्यो सेक्टरमा चाहे कार्पेन्टर होस्, चाहे वनको फरेस्टर होस्, चाहे तिनीहरूलाई त्यो सोसियल मोबिलाइजर होस्, विभिन्न सेक्टरमा वनको क्षेत्र एउटा हुन सक्छ, हामीले हेर्न सकिने क्षेत्र, एउटा नयाँ क्षेत्र, एउटा क्षेत्र। दोस्रो क्षेत्र, नेपालमा प्रत्येक वर्ष हामीले चाहिँ एर्सा गुम्बा विदेशमा हामीले पढाइरहेका छौँ, अरबौँ अरब चाहिँ डलर हामीले चाहिँ कमाइरहेका छौँ भन्ने, हामी त यो त जगजाहेर हो। लाखौँ मान्छे, 20औं लाख मान्छेहरू चाहिँ जङ्गलमा एर्सा टिप्न गइरहेको हामीले देखिरहेका छौँ। किन यो कुरालाई सिस्टमेटिक करिकुलममा नराख्ने? संसारमा गरेपछि नहुने कुरा त केही पनि छैन। किन यसलाई चाहिँ राम्रोसँग हार्भेस्टिङ गर्ने तरिका, राम्रोसँग खेती प्रणाली गर्ने तरिका, यो तरिका चाहिँ हामीले यसमा चाहिँ करिकुलम जाने कि नजाने, यो चाहिँ इन्फर्मल सेक्टरलाई फर्मलाइज गर्ने कि नगर्ने अर्को सेक्टर हुनसक्छ। अर्को, नेपालबाट जुन हाम्रो चाहिँ तपाईँको सुरतमा 40-50 हजार मान्छेहरू त्यहाँ प्रत्यक्ष यो चाहिँ डायमन्ड कटिङ पलिसिङमा चाहिँ लागिरहेका छन् र गरिरहेका छन्। नेपाल त्यो सेक्टरको लागि ती मान्छेहरू पनि नेपालमा आइरहेका छन्। तिनीहरूलाई साँच्चीकै नेपालमा डायमन्ड कटिङ पलिसिङको लागि चाहिँ ट्रेडिङको चाहिँ व्यवस्था गर्ने कि नगर्ने, यो सेक्टरमा हामीले हात हाल्ने कि नहाल्ने। त्यस्तै अब अहिले अनइम्प्लोइड युथहरूलाई हामीले सरकारले बेरोजगार भत्ता दिनुपर्ने भएको छ। अब बेरोजगार भत्ता सधैँ दिएर बस्ने कि प्रधानमन्त्री स्वरोजगार भन्ने कि कहिले विशेष प्रसाद भन्ने कि कहिले गणेशमान भन्दै हिँड्ने कि अथवा नेपालका युवाहरूलाई साँच्चीकै स्किल दिएर अगाडि बढाउने, उनीहरूलाई चाहिँ निर्वाहमुखी बनाउने कि उनीहरूलाई चाहिँ एकदमै दक्षवान बनाउने। त्यसकारणले नयाँ सेक्टरमा हात हाल्नु जरुरी छ। जस्तो हाम्रो अझै पनि कतिपय ठाउँमा मोटर बाटोहरू बन्दैछ, कतिपय ठाउँमा चाहिँ पुलहरू बन्दैछन्। त्यो ठाउँमा सरकारले एकजना लेबरलाई एक दिनमा 1000 देखि 1200 रुपियाँ लेबर कस्ट दिनुपर्छ, स्किल लेबर दिइरहेको छ भने त्यो सेक्टरमा हाम्रा युवाहरूलाई काम गर्न सकिन्छ कि सकिँदैन? त्यो युवालाई रोड आर्मी बनाउन सकिन्छ कि सकिँदैन? रोडको चाहिँ लेबर बनाउन सकिन्छ कि सकिँदैन? त्यो सेक्टर, यी नयाँ क्षेत्रको कुरा पनि गर्नुभयो र हाम्रो जुन एक्जिस्टिङ एउटा स्ट्रक्चरभित्र एउटा मेन्टालिटीबाट हामीले काम गरिरहेका छौँ, त्यसको समस्याको कुरा पनि यहाँले उजागर गर्नुभयो। जुन समस्या हो टिबेटमा सम्भावना प्रशस्त छ, तर हामी एउटा सङ्कुचित घेराभित्र बसिरहेका छौँ। त्यसले गर्दाखेरि जुन किसिमको एउटा मार्केट डाइनामिक्सलाई हामीले जोड्न सकिरहेको छैनौँ भनेर भन्छ, त्यहाँनिर टिबिटीको समस्या हो कि सरकारको एउटा नेसनल लेभलको पोलिसी अर्थात् प्लानरहरूको समस्या हो कि अर्थात् हाम्रो बजारकै समस्या हो कि या के हो? ओके, एकदमै ठिक कुरा भन्नुभयो। अहिले हामीले हाम्रो देशको समस्या के हो भनेदेखि प्लानिङ कमिसन अथवा टिबेट सेक्टर अथवा नेपाल गभर्मेन्टले जुन सोच गरिरहेको छ, समृद्ध नेपाल सुखी नेपालीको जुन परिकल्पना ल्याएको छ, त्यसलाई टिबेटमा जोड्नको लागि प्राइम मिनिस्टरले लास्ट इयर मात्रै आफ्नो मौखिक भाषणबाट उहाँले के भन्नुभयो भने यो 753वटै स्थानीय निकायहरूमा स्थानीय तहहरूमा चाहिँ प्राविधिक शिक्षालय हुनुपर्छ भन्नुभयो। त्यो प्राविधिक शिक्षालय हुनको लागि अनि काठमाडौँ युनिभर्सिटीले के गर्यो भने त्यहाँ एउटा एमटिबेट कोर्स भन्ने खोलेको छ, मास्टर्स इन टेक्निकल एजुकेसन भोकेसनल ट्रेनिङ। किन गरेको रहेछ भन्दा अहिले स्थानीय तह 753वटा प्राविधिक शिक्षालय खोल्ने भइसक्यो, सरकारले करिब करिब प्लानमा अगाडि बढाइसक्यो। तर त्यसको लागि चाहिने जनशक्ति भनेको नियर एबाउट 600-700 जना नेपालमा चाहिँ त्यसको लागि लिडरसिप गर्न सक्ने मान्छे रहेछन्। तिनीहरू अलरेडी 500 भन्दा बढी मान्छेहरू अलरेडी अकुपाइड छन्, 200, 300, 400 मान्छेहरू रिटायर्ड।
त्यस कारणले उनीहरूले पहिलो नम्बरमा चाहिँ लिडरसिप तयार गर्नुपर्छ भनेर काठमाडौँ युनिभर्सिटीले अहिले त्यो सुरुवात गरेको छ। प्रदेशहरूले पनि छात्रवृत्ति दिएर के गरेको छ, एउटा लिडरसिप लेभलमा त्यो तरिकाले आएको छ। अब जहाँसम्म इम्प्लिमेन्टेसनमा जानुपर्ने हो, हरेक सेक्टरमा त्यो सेक्टरमा चाहिँ स्थानीय निकायमै प्राविधिक शिक्षालय भइसकेपछि त्यो प्राविधिक शिक्षालय के को हुने? प्राविधिक शिक्षालय त हुने, त्यो प्राविधिक शिक्षालय के सम्बन्धीको प्राविधिक शिक्षालय खोल्ने, के सम्बन्धीको चाहिँ तालिम दिने भन्ने कुरामा चाहिँ सरकारले एकदमै गहन रूपमा सोच्नुपर्ने बाध्यता छ र आवश्यकता पनि छ। अब जबसम्म स्थानीय निकायले अहिले 3 टायर चाहिँ यो गभर्मेन्ट चलिराखेको बेलामा सेन्ट्रल गभर्मेन्टको रोल के, प्रादेशिक गभर्मेन्टको रोल के र स्थानीय सरकारको रोल के भन्दाखेरि स्थानीय सरकारको रोल प्रत्यक्ष रूपमा अहिले के देखाएको छ भने निड एसेसमेन्ट गर्ने काम स्थानीय सरकारको भनेर देखाएको छ। स्थानीय सरकारले निड एसेसमेन्ट गर्ने हो भनेदेखि त्यो निड एसेसमेन्ट अनुसार त्यो ठाउँमा कस्तो खालको जनशक्ति उत्पादन गर्ने भनेर स्थानीय सरकारलाई नै निर्णय गर्ने गरेको छ। त्यो अनुसार करिकुलम डेभलप हुन्छ, त्योलाई कसरी रन गर्ने भनेर केन्द्रीय सरकारले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। अब अहिलेको आवश्यकता भनेको करिकुलम स्थानीय निकायमा साँच्चीकै त्यो करिकुलम लाई चाहिँ आवश्यक पहिचान गर्नको लागि पनि फेसिलिटेटरको आवश्यक पर्छ। करिकुलम डेभलपमेन्टको एउटा प्रक्रिया छ, त्यो प्रक्रियाको आवश्यक पर्छ र स्थानीय निकायमा सिटिबिटीले होस् अथवा अन्य ट्रेनिङ प्रोभाइडरबाट चाहिँ नि त्यो आवश्यकता पहिचानको लागि चाहिँ निड एसेसमेन्ट फेसिलिटेसन गर्न जरुरी छ। अझ तपाईले चाहिँ फर्दर हामी कसरी जाने भन्ने कुरा गरौँ। मैले यहाँनिर भनेको अहिले नै हामी समस्या छौँ नि, अहिलेको समस्यालाई हामीले सम्बोधन गर्न नसकेमा फेरि हामीले बनाउने अरू योजनाहरू अरू कार्यक्रमहरूमा फेरि कहीँ न केही मिसिङ हुन्छ। त्यस कारणले अहिलेको वस्तुस्थितिलाई चाहिँ एउटा गहन विश्लेषणको जरुरत छ। त्यो कन्टेक्स्टमा मैले अघि तपाईँलाई जुन सोधेको थिएँ, म त्यही प्रश्न फेरि तपाईँलाई चाहिँ रिपिट गर्छु। जुन समस्या आइरहेको छ अहिले, त्यो समस्याको कारक को हो? होइन, अब स्पष्ट भन्नुस् न, किन घुमाउनु पर्यो र? होइन, मैले तपाईँ जस्तो विज्ञलाई त के समस्या हो? होइन, मैले स्पष्ट भन्नु पर्दाखेरि टिबेट सेक्टर 11-12 वटा मन्त्रालयबाट चाहिँ यो गाइडेड छ, धेरै सेक्टरबाट गइरहेको छ। यो टिबेट सेक्टर 1 नम्बरमा त वान डोर सिस्टम, नेपाल सरकारले वान डोर टिबेट प्रोभाइडिङ सिस्टम चाहिँ बनाउनु जरुरी छ। यसको लागि चाहिँ सरकारले करिब त्यो पहल गरेर एक ठाउँमा आइसकेको अवस्था पनि छ। जहाँसम्म 753 वटा स्थानीय निकायमा चाहिँ खोल्नुपर्छ र प्राविधिक शिक्षालय बनाउनुपर्छ भन्ने कुरामा सरकारको विलिङनेस रेडिनेस भए पनि तर त्यसको लागि चाहिने जनशक्ति नभएकै नै हो। त्यो जनशक्तिको आवश्यकता महसुस गरेर अहिले चाहिँ प्राविधिक शिक्षालयहरू त्यो विभिन्न ठाउँमा चाहिँ प्राविधिक शिक्षालयको लागि चाहिने जनशक्ति तयार गर्दैछ। र अब के सेक्टरमा जाने भन्नको लागि गभर्मेन्टले प्लानिङ कमिसनले नै शिक्षाको क्षेत्रमा जति बजेट हाल्नुपर्ने हो, त्यसमा प्राविधिक सेक्टरमा जति पैसा जानुपर्ने हो, त्यसमा एकदमै लेस प्रायोरिटी, एकातिर गभर्मेन्टले डिसिजन गरेको हाई प्रायोरिटी र यसको यो योजना बनाउने क्रममा र बजेटिङ गर्ने क्रममा चाहिँ एकदम लेस प्रायोरिटी, यो दुईटा कुरा चाहिँ कन्ट्राडिक्सन छन्। त्यसकारणले यो दुईटा कुरालाई कन्ट्राडिक्सन नहोस् भन्नको लागि सरकारले समयमै कस्ता किसिमका करिकुलम ल्याउने, कस्तो किसिमको चाहिँ एक्सपर्टिजहरू चाहिने, पछि त्यसको समस्या चाहिँ नीतिबाटै हैन, अनि स्रोतको चाहिँ पर्याप्तता अपर्याप्तता हैन, त्यहाँबाट चाहिँ समस्या सृजना भयो। अब सिटिभिटीको चाहिँ क्षमता सामर्थ्य चाहिँ कस्तो छ? अब सिटिभिटी के हो भने काउन्सिल, हामीले नेपालमा के बुझेका छौँ भने टिभिटी भनेकै सिटिभिटी भनेर बुझेका छौँ, त्यो होइन। भएको त्यो चाहिँ भ्रम हो। हेर्नुहोस् है, यो किन हो भने सिटिभिटीको एउटा सिस्टम, टिभिटीको एउटा सेक्टर, एउटा ट्रेनिङ मेजर स्टेक होल्डरको रूपमा सिटिभिटीलाई मान्छौँ र लिन्छौँ, त्यसमा दुई मत छैन। तर हामीले चाहिँ यो श्रम मन्त्रालयको कुरा गरौँ, उद्योग मन्त्रालयबाट सञ्चालन भएका कार्यक्रमको गरौँ, कृषि मन्त्रालयका कुराहरू गरौँ, स्वास्थ्य मन्त्रालयबाट हुने कुराहरू गरौँ, विभिन्न मन्त्रालयबाट सिटिभिटीले उत्पादन गरेका मान्छे भन्दा पनि बढी मान्छेहरू ट्रेन हुन्छन्। त्यस कारणले एउटै टिभिटी भनेको सिटिभिटी मात्रै होइन, टिभिटीको एउटा सेक्टर सिटिभिटी हो। मेजर सेक्टर एउटा मेजर स्टेक होल्डरको रूपमा नेपालमा लिन सकिन्छ र लिएका छौँ। तर त्यसको सामर्थ्य कस्तो छ? त्यसको सामर्थ्य के हो भने त्यसको
टिबिटीको लागि क्लियर छ, टेक्निकल एजुकेसनहरू डेभलप गर्ने, नयाँ करिकुलमहरू डेभलप बनाउने र त्यसपछि गएर त्यो ट्रेनिङ प्रोभाइड गर्ने, आफूले नसक्यो भने प्राइभेट अर्गनाइजेसनलाई एफिलिएसन गराउने, गभर्मेन्टका अर्गनाइजेसनलाई एफिलिएसन गराएर एनेक्स मार्फत जाने, त्यो एउटा निश्चित मापदण्ड छ, निश्चित दायरा छ। तर अबको आवश्यकता भनेको एउटा सिटिबिटीले मात्रै गर्ने नभएर त्यो दायराभित्र उसको पर्फर्मेन्स, उसको कार्य सम्पादन अब यसको त यस्तो छ नि त, कमजोर छ कि राम्रो छ कि त्यसमा त सिटिबिटीको आफ्नो दायरामा गरिएका कामहरू केही समय पहिला जुन राजनीतिकबाट अलिकति टाढा थियो, पृथक थियो, सिटिबिटी पृथक थियो। किनभने त्यतिखेर चाहिँ सुरेश दास शर्मालाई अटोनोमस बडीको रूपमा उहाँलाई चाहिँ जिम्मेवारी दिएको थियो। त्यो बेलाको चाहिँ चल्ने प्रक्रिया र सरकारको सोच र अहिले गर्ने क्रममा अहिले चाहिँ चलिरहेको के हो भने अहिले गभर्मेन्टले चाहिँ नि आफ्नो पार्टी पोलिटिक्सले त्यो ठाउँमा इन्फ्लुएन्स गर्ने भएको कारणले अध्यक्ष मान्छे पनि सिटिभिटीमा गएर चाहिँ दक्ष भएर काम गर्नुपर्ने भएको कारणले पनि समस्या के छ भन्दा यो प्लानिङ जो टिबिटीको जो मान्छे चाहिँ दक्ष नै छैन, जो मान्छे अवेरै नै छैन, जो टिबिटीको बारेमा इन्टरनेसनल नेसनल कुराहरूको बारेमा जानकार छैन, यो देशमा टिबिटीको सेक्टरमा कसरी डेभलपमेन्ट गर्नुपर्छ भन्ने भिजनिङ छैन, ती मान्छेहरूले टिबेट सेक्टरलाई कसरी अगाडि बढाउन सक्छौँ। त्यस कारणले समस्याग्रस्त छ त्यो एकदमै। यसको समस्या जस्तो एउटा रिपोर्ट हेरेको थिएँ मैले, करिब 190-95 किसिमका करिकुलाहरू चाहिँ अहिले सिटिबिटी अन्तर्गत चाहिँ छ, विभिन्न किसिमका, यो छोटो अवधिका लामो अवधिका विभिन्न किसिमका भनेर त्यो चाहिँ देखाएको छ। अनि मैले एउटा आँकडा प्रस्तुत गरिहालेँ, उसको चाहिँ ट्रेनिङ दिन सक्ने क्षमताको कुरा मैले त्यो चाहिँ भने। तर हामीले खोजेको त जो चाहिँ अलरेडी अप्सन छ मान्छेलाई, एउटा चाहिँ छनौटको अवसर छ, जस्तो सहर केन्द्रित। म आज मानौँ म मोटरसाइकल वर्कसप खोलेर बसिरहेको छु, मैले मोटरसाइकल वर्कसपमा मैले त्यति विधि बजार देखिनँ, होइन अब म इलेक्ट्रिसियनकोमा जान्छु, यो छोडिदिन्छु, एक लेभलको स्किल मसँग भइसकेको थियो कि म अब त्यहाँ जान्छु भनेपछि इलेक्ट्रिसियन बन्नको लागि मलाई अवसर छ, म त्यो एउटा सेक्टरमा दक्षता र अनुभव हासिल गरिसकेको सेक्टरलाई छोडेर अर्कोतिर जम्प गर्छु। एउटा त्यो अवसर भएको समुदाय छ भने अर्को भनेको यो सिटिबिटी अन्तर्गत सञ्चालित कोर्स भनेको के हो, यो पढेर के हुन्छ, पढिसकेपछि मैले जागिर कहाँ पाउँछु भन्ने कुरा बुझेको छैन। तर उसलाई बिचारा एउटा जागिर खानी सानो 10-12 हजारको आम्दानी मासिक आम्दानी हुने भए पनि एउटा जागिर हुने क्षेत्रमा छिर्न पाए हुन्थ्यो भनेर रोइ कराई गरिराखेको चाहिँ एउटा युवा पनि हाम्रो चाहिँ बजारमा छ, श्रम बजारमा छ, त्यो विशेष गरी गाउँमा। मैले यहाँनिर तपाईँलाई जोड्न खोजेको, तपाईँ आफू पनि नेपालको गाउँ बुझेको मान्छे, तालिम दिनको लागि अब सोसल मोबिलाइजेसनको सेक्टरमा त तपाईँले त कति जतिलाई तालिम दिनुभयो होला अहिलेसम्म, कति हजारलाई? झन्नै 700 त हामीले सोसियल मोबिलाइजेसन 18 महिने अरू 40,000 मान्छेहरूलाई तालिम दियो अहिलेसम्म 20 वर्षमा। तपाईँको काठमाडौँ ट्रेनिङ सेन्टरको कुरा भयो, तपाईँ त देशभरि हिँडिराख्नु भएको हुन्छ नि त अन्य इन्स्टिट्युसनहरूको लागि, तपाईँले हजारौँ व्यक्तिहरूलाई तालिम दिनुभयो, तपाईँले त्यहाँ देख्नु भएको छ कि मान्छेहरूको, मैले भन्नु पर्दैन त्यहाँको अवस्था हो, ती मान्छेलाई चाहिँ जोड्न सकेनौँ नि हामीले यो सिटिभिटीको उद्देश्य चाहिँ त्यो होइन, त्यहाँसम्म पुग्ने होइन। होइन, डेफिनेटली तपाईँले भनेको कुरा मैले अघि नै भने, सिटिभिटीले सर्टेन एरियामा पहिला स्पेसिफिक भएर करिकुलम बनाएर तालिम चलायो, त्यसमा चाहिँ आफ्नो क्षेत्रमा केही हदसम्म सफल भएको कुरा हो। तर अहिलेको आजको परिवेशमा नेपालमा चाहिने दक्ष जनशक्ति कुन एरियामा भनेर आइडेन्टिफाई गर्न नसकेको अवस्था हो। यो चाहिँ सिटिभिटीको अथवा त्यो सेक्टरको चाहिँ कमजोर पक्ष नै हो। त्यसैले अब हाम्रो सरकारले अथवा सिटिभिटीले अथवा टिबेट सेक्टरले के गर्नुपर्छ भने एउटा नेसनल बडी बनाउनुपर्छ, जुन नेसनल बडीले के गर्छ भन्दा टिबेट सेक्टरको वान डोर प्रोभाइडिङ सिस्टम, ट्रेनिङ प्रोभाइडिङ सिस्टम बनाउनुपर्छ। सिटिभिटी जस्तो संस्थाले मोनिटरिङ र क्वालिटी कन्ट्रोल, क्वालिटी एसुरेन्स अथवा मोनिटरिङको पार्टलाई चाहिँ उहाँले त्यसले गर्नुपर्छ र देशभरिका स्थानीय निकायहरूले चाहिँ नि आवश्यकता पहिचान गर्नुपर्छ। यो त भर्खरै सङ्घीयतामा गएर अहिले भर्खरै गर्दैछौँ, आवश्यकता पहिचान गर्नुपर्छ। त्यो आवश्यकता पहिचान भएपछि स्थानीय निकायहरूले अब चाहिँ नि आफूलाई चाहिने करिकुलमहरू डेभलप गरेर विदेशमा प्लान भएका जो मान्छेहरू नेपाल आइसकेका छन् ती मान्छेहरूलाई पनि प्रत्यक्ष त्यो स्किलफुल बनाएर अब चाहिँ रोजगारमा चाहिँ परिणत गर्नुपर्छ। ओके, अब अलिकति अहिलेको परिवर्तित कन्टेक्स्टको कुरा गरौँ। मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, कोभिड-19 को कारणले गर्दाखेरि हामीलाई थप
एउटा चाहिँ रोजगार बजार सिर्जना गर्नुपर्ने छ, किनभने 5 लाख श्रम शक्ति हरेक वर्ष नेपाली बजारमा प्रवेश गर्छ, नयाँ श्रम शक्ति। त्यो मध्ये 4 लाख जनशक्ति चाहिँ वैदेशिक रोजगारमा जान्थ्यो पहिला। अब त्यो वैदेशिक रोजगारको दायरा खुम्चिसक्यो, तिनीहरूलाई रोजीरोटी त दिनु पर्यो। अब त्यो रोजीरोटी दिनको लागि के गर्ने? त्यही प्रधानमन्त्री रोजगार कार्यक्रम जो भैँसी धपाउने र घाँस काट्ने भनेर पनि आलोचना पनि भयो होइन? त्यो छोटो समयको लागि एउटा एक किसिमले भत्ता बाँड्ने किसिमको कार्यक्रम त्यस्ता खालका बनाएर जाने हो कि त्यसलाई दीर्घकालीन रूपमा सम्बोधन गर्ने गरी टिबेटलाई स्ट्रङ बनाएर हामीले यो जनशक्तिलाई अवसरको रूपमा प्रयोग गरेर जान पनि सकिन्छ। ओके, एकदमै सान्दर्भिक प्रश्न भन्नुभयो अहिले सरकारले गरिरहेको कुरामा। अब यो प्रधानमन्त्री स्वरोजगार जस्ता कार्यक्रमहरू तत्कालीन रिलिफ एप्रोचको लागि यो ठिकै छ। कहिले कहिले मान्छेहरूलाई केही काम दिएर रोजगार, कामको पहिला फुड फर वर्क भनेर खाद्यान्न, कामको लागि खाद्यान्न भन्ने गरिन्थ्यो। त्यस्तै अहिले चाहिँ नि फुड फर अनइम्प्लोइमेन्ट भनेर यो प्रोजेक्ट त्यसरी गएको जस्तो लाग्छ मलाई। यो चाहिँ केही समयको लागि रिलिफ एप्रोचको लागि ठिक छ, तर लङ रेन्ज स्ट्राटेजिक प्लानिङ अनुसार जाने हो भने, लङ टर्मको लागि जाने हो भनेदेखि नेपालमा नेपालीहरूको प्रोडक्टिभिटी बढाउनुपर्छ। इन्डिभिजुअल कुनै पनि मान्छेको जनशक्तिको जबसम्म प्रोडक्टिभिटी बढ्दैन तबसम्म यो देशको विकास सम्भव छैन। त्यसको लागि के गर्नु? प्रोडक्टिभिटी बढाउनको लागि प्रत्येक मान्छेसँग स्किल हुनुपर्छ, उसँग भएको स्किल प्रयोगमा ल्याउनुपर्छ। अब नेपालमा त के छ भने 12 महिना 18 महिना कोर्स लगाएर मान्छे पढ्छ, लाखौँ रुपियाँ खर्च गरेर पढ्छ, भोलिदेखि बेरोजगार हुन्छ। त्यो होइन कि कोही पनि मान्छे स्किल्ड हुन बित्तिकै त्यो मान्छेलाई रोजगारमा पठाएर सरकारले प्रोडक्टिभिटी लिन सक्नुपर्छ। त्यो प्रक्रियामा अगाडि बढ्नको लागि युनिभर्सिटी एजुकेसनले स्किल दिँदैन है? होइन, युनिभर्सिटी एजुकेसनले त अब नलेज दिन्छ, नलेज अनुसार मान्छेहरूले पढाएको अहिलेसम्म जति भएको छ पढाएकै त हो नि। अर्कोलाई सिकाउन सिपालु छन्, गर्न त केही पनि आउँदैन नि त। हामीले त्यो टियुका प्रोफेसरहरूलाई नै निवेदन लेख भन्दा आउँदैन उस्तै भन्दाखेरि। त्यस कारणले त्यो सिकाएको हो, पढाउन आउँछ उहाँहरूलाई सिकाउन भन्न आउँछ अरूलाई, तर उहाँहरूले चाहिँ के गराउनुपर्छ गर्ने कुरा धेरै गाह्रो छ। अब गिरी सर, त्यो स्किल डेभलपमेन्टको कुरा हामीले जुन गरिरहेछौँ नि, त्यो स्किल डेभलपमेन्ट त्यसो भए उच्च शिक्षा हासिल गरेकाहरूका लागि पनि चाहियो? टिबेटले त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने हो? एकदम। हामीलाई हाम्रो देशमा हाम्रो समस्या भएको के हो भने टिबेट बनेको यो गरिब खानेका लागि, गरिबका लागि, यो चाहिँ बेरोजगारका लागि भन्ने एउटा माइन्डसेट छ। त्यो नै हाम्रो खराबी हो, हाम्रो बुझाइमा चाहिँ कमजोरी हो। कसका लागि हो त टिबेट? टिबेट हरेक इन्टेलेक्चुअलको लागि हो। इन्टेलेक्चुअलले कम्प्युटर इन्जिनियरिङ गर्छ, केयुको प्रोफेसरको लागि अर्थात् केयुको प्रोफेसरको लागि पनि हो? होइन, टिबेट केयुका प्रोफेसरहरू पनि टिबेटमा अहिले तल्लिन्छन्। किन तल्लिन्छन् तपाईँले हेर्नुहोस्, अहिले अनलाइन क्लासहरू गर्नुपर्छ, उहाँहरू चाहिँ टेक्नोलोजीमा फेयर हुने होइन भने अटोमेटिकली त्यहाँबाट प्रोफेसरबाट हट्नुपर्ने बाध्यता छ। उहाँहरूलाई चाहिँ अहिले चाहिँ काठमाडौँ युनिभर्सिटीले मोडलबाट विभिन्न चाहिँ टेक्नोलोजीबाट पढाउँछ। त्यो यदि अब सी अर ही प्रोफेसर आर नट ट्रेन अन द्याट पर्टिकुलर टेक्नोलोजी, तिनीहरू चाहिँ के हुनुपर्छ, त्यहाँबाट चाहिँ ब्याग हुनुपर्छ। त्यसैले उहाँहरूको लागि पनि त्यो टेक्नोलोजी त एकदमै आवश्यक पर्छ। टिबेट त जसका लागि पनि आवश्यक हो। अब तपाईँलाई थाहा छ बाराक ओबामाको श्रीमतीले एउटा इक्जाम्पल दिनुभएको छ। बाराक ओबामाको श्रीमतीले के भन्नुभएको रहेछ भने घरमा यो बिजुली बिग्रिँदाखेरि बनाउने मान्छे नहुँदाखेरि बाराक ओबामालाई उहाँले भन्नुभयो अरे यो के हो, यो चाहिँ बिजुली बनाउने चाहिँ सिप हामीलाई दिन मिल्दैन भनेर भनिसकेपछि यो नेपालमा मात्र होइन संसारमा पोलिटेक्निकको प्रत्येक मान्छेहरू चाहिँ प्राविधिक रूपमा आफै गर्न सक्ने प्रक्रियाको चाहिँ सुरुवात भयो। यो पोलिटेक्निक अल ओभर द वर्ल्ड चाहिँ अहिले चाहिँ गयो। अहिले प्रत्येक घरमा त्यही भएको छ। हामीले के बुझेका छौँ भने घरमा दिनभरि काम गर्ने एउटा महिला दिदीबहिनीलाई किन बेरोजगार बनाएको भन्दा ऊ चाहिँ प्रपर स्किल छैन, स्किल नभएको कारणले हो। त्यसैले यो जबसम्म हामीले टिबेट सेक्टरमा जब एकदमै टेक्निकल माइन्ड हाम्रो मान्छेको चाहिँ मान्छे कुन सेक्टरमा जाने भन्ने कुरा त मान्छेको माइन्डले काम गर्छ, उसको न्युरो साइन्सले काम गर्छ, उसको राइट पार्ट ट्यालेन्ट छ कि लेफ्ट पार्ट ट्यालेन्ट छ कि त्यसको आधारमा ऊ टेक्निकल हुने कि नन टेक्निकल हुने कि ऊ एनालाइसिस गर्नको लागि अगाडि बढ्ने कि त्यो त उस प्रत्येक इन्डिभिजुअलको के बन्ने भन्ने कुरा त उसको चाहिँ बडी स्ट्रक्चरकै आधारमा हुन्छ भने। त्यसो भए तपाईँले जुन भन्नुभयो त्यसो भए यो टिबेटलाई यस्तै एउटा आइसोलेटेड एउटा सेक्टरको रूपमा मात्रै लैजाने कि
एकाडेमिक इन्स्टिट्युसनसँग जुन अब हामीले त अहिले चाहिँ यो के अरे स्कुल लेभलमा त हामी जोड्ने भनेर भनिरहेका छौँ, त्यसै गरी उच्च शिक्षामा पनि जोड्दै लानुपर्ने हो? ए होइन, जोडिसकिएको छ। अब प्रकाश सरलाई पनि जोडिसकेको, तपाईँ एउटा पर्टिकुलर कोर्सको मात्रै कुरा गरिरहेको छैन मैले, तपाईँले काठमाडौँ युनिभर्सिटीको कुरा अघि तपाईँले एउटा सन्दर्भ दिनुभयो। हजुर हजुर। जसरी तपाईँले यो चाहिँ एक किसिमको लाइफ लङ एजुकेसन जस्तो हो टिबेट भनेको भनेर भनिराख्नु भएको छ भने, जस्तो म पत्रकारिता पढ्छु भने त्यो पत्रकारितामा चाहिँ टिबेटलाई कसरी जोड्ने हो त्यहाँ मास्टर्स लेभलसम्म, होइन? त्यो मेडिकल पढ्नेलाई चाहिँ कसरी जोड्ने हो, त्यो अर्को चाहिँ एजुकेसन पढ्नेलाई चाहिँ कसरी जोड्ने हो, त्यसमा अकाट्य पाटोको रूपमा जोडेर लाने हो कि एउटा चाहिँ विशेष कम्पोनेन्टको रूपमा जोडेर लानुपर्ने हो कि, या तपाईँले भन्नुभयो जस्तै एउटा कोर्स छुट्टै एउटा एकाडेमिक कोर्सको प्रोग्रामको रूपमा मात्रै डेभलप गर्ने हो त युनिभर्सिटी लेभलमा? एकदमै राम्रो कुरा भन्नुभयो। अहिले यो प्रक्रिया नेपालमा अगाडि बढ्दैछ। जस्तो एनबिक्युएफ भन्ने नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क, त्यसले के गर्दैछ भनेदेखि टेक्निकल स्कुलमा पढेको रलाई र नन टेक्निकल स्कुलबाट पढेको जनरल एजुकेसनबाट पढेको चाहिँ दुईटै चाहिँ ल्याडर बनाइरहेको छ। र टेक्निकल एजुकेसनबाट पनि पढ्दै जाँदाखेरि पिएचडी गर्न सक्ने, नन टेक्निकल जनरलबाट पनि पिएचडी गर्न जान सक्ने, त्यसमा दुई मात्रै छैन, त्यो बनाएको छ। अब जहाँसम्म तपाईँले के भन्नुभयो भने अहिले मास्टर डिग्री पढेका, ब्याचलर डिग्री पढेका चाहिँ आइए एजुकेसन पढेका अथवा कमर्स पढेका मान्छेलाई के भन्ने, उनीहरूलाई सर्टेन स्किल दिनु भनेको त उनीहरूको जबमा जाँदाखेरि उनीहरूलाई चाहिने स्किल चाहियो। फर इक्जाम्पल कमर्सको चाहिँ एकजना मान्छेले एमबिएस गर्यो, त्यो एमबिए गर्ने मान्छे, एमबिएस गर्ने मान्छेलाई त विभिन्न खालका ट्यालीदेखि लिएर विभिन्न खालका चाहिँ कम्प्युटरमा चाहिँ चाहिने प्रोग्रामहरू चाहिएला नि, उसले सिक्नु पर्ला नि। त्यो टेक्निकल पार्ट त उसलाई चाहिँ चाहिने स्किलको दिनै नै पर्यो। तर मैले के भन्दैछु भने एकातिर टेक्निकल पार्टमा चाहिँ पिएचडी गर्नसम्म जाँदैछ नेपालमा, त्यो भइरहेको छ र भइसक्यो। यो चाहिँ राम्रो कुरा हो नेपालको लागि। पहिला चाहिँ एसई भन्दा माथि जान पाउने सिस्टमै थिएन। जुन बेला हामीले प्राविधिक शिक्षालयमा पढ्यौँ त्यतिखेर चाहिँ टिएसएलसी भन्दा माथि जाने सिस्टम थिएन। अहिले पिएचडीसम्म जान सक्ने एउटा चाहिँ एकाडेमिक लेडर बनायो, त्यो राम्रो छ। र जहाँ अहिले जति पनि नन टेक्निकल अथवा जनरल एजुकेसनमा पढाइ हुन्छ, त्यो जनरल एजुकेसनभित्र पनि टेक्निकल स्किलका कुराहरू, टेक्निकल पार्टका कुराहरू चाहिँ सिकाउनु जरुरी नै छ। हरेक कोर्समा त्यसलाई जोड्नु पर्यो, एकदम आवश्यक। त्यसको लागि त युनिभर्सिटीले त्यही अनुसारको आफ्नो तयारी गर्न सक्नु पर्यो, एकदमै डेफिनेटली। किन भन्नुहुन्छ भने म तपाईँलाई एउटा आँकडा दिन्छु। नेपालको युनिभर्सिटीबाट पढेका विद्यार्थी मध्ये अहिले अब हामीले हेऱ्यौँ भने विश्वविद्यालयमा पढ्ने भने करिब करिब 5 लाख जति विद्यार्थीहरू अहिले चाहिँ हाम्रा 10-11वटा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू छ। त्यसको 26% उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरू पूर्ण बेरोजगार छन्। तपाईँले भने जस्तै त्यो टिबेटलाई युनिभर्सिटीका उच्च शिक्षाका हरेक प्रोग्रामसँग जोडेर लान सक्यो उपयुक्त ढङ्गले भने यो बेरोजगारी समस्यालाई घटाउन सकिन्छ, शैक्षिक बेरोजगारीलाई घटाउन सकिन्छ। धन्यवाद। एकदमै मजासँग सकिन्छ। जस्तो मैले तपाईँलाई एउटा इक्जाम्पल के दिउँ भने, धेरै मान्छेले मलाई गिरिजी जागिर दिनुहोस् न मेरो मान्छेलाई, कति पढाएको छ, सोसियोलोजीमा मास्टर गरेको छ भनेर मान्छे पढाउँछ। मैले तुरुन्तै पढाइदिनुहोस् भन्छु। तपाईँको मास्टर डिग्री गरेको मान्छे रहेछ, सोसियोलोजी पनि पढाएर रहेछ, पढाइदिनुहोस् भन्दाखेरि उसँग म 2-4वटा टेस्ट लिन्छु। 2-4वटा टेस्ट भन्दाखेरि मलाई बढी चाहिँदैन। तपाईँको काठमाडौँ ट्रेनिङ सेन्टरमा 10वटा स्किल। तपाईँलाई मोटरसाइकल चलाउन आउँछ? आउँदैन। तपाईँलाई इङ्ग्लिसमा मजासँग टाइप गर्न आउँछ? आउँदैन। नेपालीमा टाइप गर्न आउँछ? आउँदैन। अनि त्यो मान्छे के का लागि चाहिँ उपयुक्त भयो? हामीले त त्यो नेपाल सरकारको ट्युलाई त म के भन्छु भने कम्तीको ट्युबाट मास्टर डिग्री पास गर्ने मान्छेले 20वटा यो स्किल गर्न सक्छ भनेर दिन सकोस्, ट्युमा बाहिर राखोस्। हामीले मास्टर एमए पास गरेको हाम्रो विद्यार्थीले यो गर्न सक्छ भनेर 20वटा कम्पिटेन्सिजहरू चाहिँ राखोस्। ब्याचलरमा यो पढाइ हुन्छ, यो पढाइसकिसकेपछि यो गर्न सक्छ भनेर राखोस्। यो जबसम्म हुँदैन तबसम्म बेरोजगार उत्पादन गर्ने तालिम केन्द्र होइन युनिभर्सिटीको रूपमा डेभलप हुन्छ। त्यही भएर यो 26% त्यो पढाइ लेखाइको उच्च शिक्षा हासिल गरेको पूर्ण बेरोजगार भएको कारण त्यही हो। 26%लाई गर्न सक्ने के त गर्न सक्ने जबसम्म ती 26% गर्न सक्ने बनाइदिनु। मैले यहाँ एउटा होइन जोड्नु होला, मैले यहाँ तपाईँले जोडेको कुरा एकदम यो मान्छेहरूलाई बढी उपयोगी हुन्छ भनेर मैले यहाँनिर जोडेँ। अब त्यो सोसियोलोजी पढेको मान्छे आयो, टाइप पनि आउँदैन, मोटरसाइकल चलाउन पनि आउँदैन, होइन,
या अरू लोकेसनहरू कहीँ थाहा छ मार्केटिङ गर्न हिँडाउनुहुन्छ भने त्यो पनि थाहा छैन, लोकेसनहरू पनि बुझेको छैन, त्यो मान्छे तपाईँ जस्तो टिबेटमा ट्रेनिङ दिने र दक्ष व्यक्तिलाई चाहिँ जिम्मा लगाइयो। तपाईँले त्यो मान्छेलाई कसरी जागिर खान योग्य बनाउनुहुन्छ? अब टिबेटले अहिलेसम्म हामीले कसरी गरेका छौँ भने 2 महिनाको उसलाई चाहिने कम्तीमा 20वटा स्किल 20वटा हामीले चाहिँ दिन्छौँ। हामीले दिन्छौँ 2 महिनामा। 2 महिनामा के दिन्छौँ भने नम्बर 1 उसले प्रपोजल राइट अप गर्न सक्छ कि सक्दैन भने प्रपोजल कसरी लेख्ने भनेर बनाउन सक्छौँ। 2 नम्बरमा उसले निड एसेसमेन्टको लागि PRA का प्र्याक्टिसहरू कम्युनिटी लेभलबाट प्लानिङ प्रोसेसका कुराहरू सिकाउँछौँ। 3 नम्बरमा सोसियल मोबिलाइजेसनको रूपमा कम्युनिटीमा कसरी जाने भन्ने कुराहरू सिकाउँछौँ। 4थो नम्बरमा भन्नुहुन्छ भनेदेखि रिपोर्ट राइटिङ कसरी गर्ने भन्ने कुराहरू सिकाउँछौँ। 5औं लेभलमा भनेको कसरी प्रशिक्षण दिने, स्कुलमा गएर पढाउने कसरी भनेर सिकाउँछौँ। यस्तै खालका 20वटा कुरा हामी गराउँछौँ। त्यो 2 महिनामा गराउँछौँ र उनीहरूलाई के गर्न सक्छ, म यो गर्न सक्छौँ भनेर 20वटा स्किल गर्न सक्ने बनाएर अहिले त्यो मान्छे हामीबाट 2 महिना ट्रेनिङ लिएर बसेको मान्छे कोही पनि खाइ छैन। म ग्यारेन्टीका साथ भन्छु त्यसले जागिर 1 नम्बर पाउँछ। कति पढाइ हुनुपर्छ त्यसको लागि? त कम्तीमा त्यो मान्छेले +2 ब्याचलर मास्टर, कम्तीमा +2 पढ्यो, +2 पास गरेकै हुनु पर्यो। +2 पढेको मान्छे तपाईँकोमा गयो भने टिबेटको प्रयोग मार्फत तपाईँले चाहिँ उसले जागिर खान सक्ने गर्न सक्ने बनाउँछौँ हामी। 100% उसलाई चाहिँ जबमा गएर मैले के काम गर्नुपर्छ भन्ने कुरा क्लियर गराउँछौँ। म चाहिँ एउटा उद्यम गरेँ भने उद्यमशीलता कसरी चलाउने भन्ने कुराहरू, एउटा NGO सञ्चालन गर्नु पर्यो भने NGO कसरी अगाडि बढाउनु पर्यो भनेर NGO को बारेमा पनि सिकाउँछौँ। त्यसकारण त्यो मान्छे खालि बस्नै पर्दैन। समस्या त के छ भने युनिभर्सिटीले पढायो, मास्टर डिग्री गरायो, ब्याचलर डिग्री गरायो, MPhil गरायो, PhD गरायो, तर उसले भोलिपल्टदेखि मैले के गर्ने भन्ने उसको हातमा ह्यान्ड ब्याक होम प्लान, युनिभर्सिटीबाट पढेर घरमा फर्किँदाखेरि उसको ब्याक होम प्लानै छैन। अनि त्यसले के गर्न सक्छ? अनि त्यो जुन हामी अहिले पढेकै युवाहरूको कुरा गरिरहेछौँ, अलिकति पढ्न नसकेकाहरूको पनि कुरा गरौँला। त्यस्तोलाई हामीले युनिभर्सिटीसँग टिबेट जोड्दाखेरि कुन मोडेलमा जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ त? युनिभर्सिटीले नै आफ्नो त्यस्तो खालको टिबेट विङ राखेर त्यसले जुन विषयमा पढाइ हुन्छ त्योसँग सम्बन्धित कुराहरूलाई जोडेर होला कि, या प्रोफेसनल अर्गनाइजेसनहरू या ट्रेनिङ सेन्टरहरूसँगको कोलाबोरेसन गरेर त्यो केही क्रेडिट आवर चाहिँ यता त्यो चाहिँ स्पेसलाइजेसनलाई दिने थ्योरी चाहिँ युनिभर्सिटीले पढाउने होला कि, या कसरी जाँदा उपयुक्त होला? थ्योरिटिकल मलाई के भन्छ भने मास्टर डिग्री पढाइ हुन्छ भने 1 वर्षभन्दा प्लिज थ्योरी नपढाइदिनुहोस्। मास्टर्समा 1 वर्ष थ्योरी पढाउने, 2 सेमेस्टर हेर्नु न, 2 सेमेस्टर थ्योरी पढाउने, 1 सेमेस्टर पुरै फिल्डमा पढाउने। पहिला पञ्चायत कालमा अलि पछाडि पनि यो के गर्ने चलन थियो भनेदेखि स्वयंसेवक पढाउने चलन थियो, राविस्य पढाउने चलन थियो, भिलेज प्रोफाइल बनाउनु पर्यो। त्यो मान्छेलाई 1 वर्ष पढिसकेपछि त्यसलाई 10वटा 15वटा स्किलको ट्रेनिङ दिएर गाउँमा जा, भिलेज प्रोफाइल गराउन सक्छस् कि तैँले त्यहाँ गएर त्यो कम्युनिटीमा चाहिँ टिचिङ गराउन सक्छस् कि, त्यो कम्युनिटीलाई एउटा ग्रुप फर्म गरेर एउटा सानो प्रोजेक्ट तैँले कम्प्लिट नगरुन्जेलसम्म त्यहाँ गएर भोलिन्टरीली त्यो प्रोजेक्ट कम्प्लिट नगर्दासम्म तेरो सर्टिफिकेट आउँदैन। तेरो सर्टिफिकेटमा वडा अध्यक्षले सही गर्नुपर्छ, त्यहाँबाट नम्बर दिनुपर्छ, अनि तेरो चाहिँ मास्टर डिग्रीको पास हुन्छ भनेपछि अनि मात्रै यो देशमा चाहिँ ग्रामीण तहसम्म यो युनिभर्सिटी जोडिन्छ। तबसम्म खालि युनिभर्सिटीका इच्छा लागेका मान्छेलाई सर्टिफिकेट दिएर पठाएर गाउँमा चाहिँ काम लाग्ने होइन। त्यसैले मलाई लाग्छ 1 वर्ष हामीले थ्योरिटिकल पार्ट गरौँ अनि 1 वर्ष 1.5 वर्ष 1 वर्ष जति चाहिँ कम्युनिटीमा 100% कम्युनिटीमा स्टे गर्नै पर्छ, 1 वर्ष बस्नै पर्छ कम्युनिटीमा। त्यतिखेर उसको सिपको परीक्षण चाहिँ त्यहाँको स्थानीय निकायले सही गरेर पठाउनु पर्यो, स्थानीय वडा अध्यक्षले। त्यो फिल्डमा कम्युनिटीमा जाँदाखेरि चाहिने उसलाई जुन चाहिँ एउटा फिल्डमा काम गर्दाखेरि चाहिने त्यो जुन स्किल हुन्छ नि, त्यो स्किल चाहिँ कसरी दिने त? त्यही स्थानीय स्तरमै भएका संस्थाहरूबाट दिने या जुन 1 वर्ष यहाँ पढाइ हुन्छ थ्योरिटिकल, त्यो 1 वर्ष अरू विभिन्न कुरा नपढाएर त्यो थ्योरिटिकल कुरा के पढाउने भन्दाखेरि यी व्यवहारिक कुराहरू चाहिँ नै हुन्छन्। यो प्र्याक्टिकलको लागि चाहिने कम्युनिटीमा भिलेज प्रोफाइल कसरी बनाइन्छ भन्ने पढाउनु पर्यो, प्रपोजल कसरी लेखिन्छ भन्ने पढाउनु पर्यो, त्यसमा प्रशिक्षण कसरी दिइन्छ भन्ने पढाउनु पर्यो, चाहिने कुरा पढाउनु पर्यो। अहिले चाहिँ हामीले के पढेका छौँ, हामीलाई नचाहिने तर चाहिँ पास गर्नलाई चाहिने त्यस्ता कुराहरू पढाउनुको सट्टा नेपालकै समुदायलाई आवश्यक पर्ने कुराहरू 1 वर्षमा पढाइ हुनु पर्यो, करिकुलममा त्यसरी आउनु पर्यो, ती कुरालाई प्र्याक्टिकल बेस्ड बनाएर कम्युनिटीमा लिनु पर्यो। तपाईँले भनेको कुरासँग म पनि एकदम सहमतै छु। जस्तो कि अहिले म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, अहिले
युट्युब च्यानल सञ्चालन गरेर गाउँमै बसेर एउटा क्यामेरा 2-4 लाखमा क्यामेरा किनेर एउटा एडिटिङ सेट बनाएर 5-7 लाखको लगानी गरेर महिनामा 1.5 लाख कमाउने युवाहरू पनि छन्। त्यो युट्युबबाट उसले डलर ल्याइरहेछ कि 1.5 लाख ल्याउँछ। अब वैदेशिक रोजगारमा जाने युवाको लागि भनेर विशेष ऋणदेखि लिएर बिमादेखि लिएर अन्य किसिमका विभिन्न खालका कार्यक्रम राज्यले ल्यायो, जुन एउटा नयाँ खालको चाहिँ एउटा प्रविधिमा आधारित एउटा क्रिएटिभ नयाँ खालको घरमै बसी गएर विदेशबाट डलर रेमिटेन्स ल्याउन सक्ने खालको काम भयो नि। त्यसको लागि न हामीसँग कोर्स छ, त्यसको लागि न कुनै किसिमको हामीले चाहिँ फेसिलिटेसन गर्न सकेका छौँ। त्यति मात्र होइन, कुनै युवाले म स्वरोजगार बन्छु, म महिनामा 50,000 म यहीबाट कमाउँछु, मलाई ऋण देऊ भन्यो भने ऋण दिने त्यो चाहिँ वित्तीय संस्थाहरूले पनि ऋण पनि पत्याउँदैन। भनेपछि अर्को पाटो भनेको तपाईँले अघि भन्नुभयो नि, त्यो स्वरोजगार हुनको लागि जोडिएको भनेको यो फाइनेन्स इन्भेस्टमेन्टको कुरा है। त्यहाँ कसरी जोड्ने त फेरि? के जोड्न जरुरी हुँदैन? तपाईँले भने जस्तो टिबेटलाई स्ट्रङ बनाइयो, युनिभर्सिटीसँग लिङ्क गर्यो भने अटोमेटिकल्ली मार्केट क्रिएट भइहाल्छ, बजारमा खपत भइहाल्छ कि त्यो चाहिँ लगानीलाई पनि जोड्नु पर्छ? एकदमै लगानी हाम्रो देशभित्रै प्रशस्त लगानी छ। यदि नेपाल सरकारले नेपालीले हामीले चाह्यौँ भने हामीले त्यो सिस्टममा ल्यायौँ भने कोही पनि मान्छे बेरोजगार रहँदैन यदि त्यतातिर जोड्यौँ भने। तर त्यो कुराको लागि चाहिँ हामीले सरकारले त्यो पोलिसीगत रूपमा चाहिँ राम्रोसँग पोलिसी चाहिँ फाइनलाइज गर्नुपर्छ। अब तपाईँ जस्तो यो टिबेट सेक्टरमा लामो समयदेखि काम गरेको व्यक्तिले अहिलेको जुन कोभिड-19 को कारणले गर्दा सृजित परिस्थिति छ, खास गरी रोजगारी बजार बेरोजगारी समस्याको बारेमा, यो एउटा चाहिँ ठुलो समस्या बर्डन एउटा बोझको रूपमा लिनुहुन्छ कि यो एउटा एकदम अवसर एउटा चाहिँ राम्रो एउटा चाहिँ पाटोको रूपमा पनि लिनुहुन्छ कि? एकदम राम्रो कुरा भन्नुभयो। अब कोभिड-19 को कारणले गर्दाखेरि अब रोजगार कसरी हुने भयो भने प्रत्येक मान्छेले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने कुरा जनचेतनामा चाहिँ जागृत भएको छ। सबै मान्छेहरू घरमा आएका छन्। नम्बर 1, प्रत्येक मान्छेले केही न केही क्रिएटिभिटी तरिकाले बाँच्नुपर्छ, ऊ बाँच्नको लागि केही गर्नुपर्छ भन्ने कुरा उसले सोचिरहेको छ। कोभिड-19 जस्तै अन्य कुनै पनि समस्या आउँदाखेरि पनि भोलि हामीलाई यस्ता समस्या आइरहेको पनि बर्बाद हुन्छ भनेर नेपाल सरकारलाई पनि के जानकारी गराएको छ भने यस्ता किसिमका विपद, आज कोभिड आयो, हिजो भूकम्प आयो, पहिला बिफर आयो, पहिला के आयो, भविष्यमा पनि केही आउँछ, डेफिनेटली आउँछ। यो डेभलपमेन्ट सँगसँगै महामारी त्यो निश्चित छ। त्यसका लागि पनि प्रिपेयर जनशक्ति चाहिँ चाहिँदो रहेछ, ह्युमन रिसोर्स चाहिँदो रहेछ। त्यसका लागि पनि चाहिँ त्यस्तो किसिमको मेकानिजम डेभलप गर्न पनि जरुरी छ। जस्तो बहराइनबाट के आएको छ भने एउटा चाहिँ प्रपोजल, कोभिड-19 मा आवश्यक पर्ने जनशक्तिहरू, त्यस्ता खालका जनशक्तिहरू पछि पनि भविष्यमा पनि नेपालमा अन्त कुनै पनि ठाउँमा चाहिन्छन्। हामी चाहिँ 6000 मान्छे चाहिँ तपाईँले ट्रेन गरिदिनु पर्यो, तपाईँले ट्रेन गराइदिनु पर्यो भनेर चाहिँ डिमान्ड आएको छ तत्कालै पनि। ती कुराहरूमा हामीले सतर्कता अपनाउनु पर्यो। त्यस्ता किसिमका ह्युमन रिसोर्सहरू अहिले हस्पिटलमा जाने कुरा होस् अथवा चाहिँ अर्को चाहिँ बुचर हाउसमा जाने कुरा होस्, अन्त कतै पनि जाने कुरामा त्यस्तो किसिमको सेनिटरी इन्सपेक्टरहरूको चाहिँ आवश्यकता पर्दो रहेछ। सरकारलाई त्यस्ता जनशक्ति त छँदैछ। अब समुदायमा पनि कृषिको क्षेत्रमा हाम्रो देश जबसम्म हामीले कृषिको विकास गर्न सक्दैनौँ तबसम्म केही पनि हुँदैन। कृषिको सेक्टरमा चाहिँ टेक्निकल एजुकेसनलाई, भोकेसनल ट्रेनिङलाई साँच्चीकै सान्दर्भिक बनाउन सकियो भनेदेखि आर्थिक पाटोमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। तर व्यावहारिक पाटोलाई हेऱ्यौँ भने यहाँनिर चाहे युवा स्वरोजगार कोषको कुरा गरौँ, जुन किसिमको चाहिँ त्यो कर्जा प्रदान गरिन्छ, या प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा गरौँ होइन, या गरिबसँग विश्वेश्वरको कुरा गरौँ, या गणेशमान सिंह के कार्यक्रमको कुरा गरौँ, जेसुकै नाम जे दिए तापनि पात्र तिनै हुन्, प्रवृत्ति त्यही नै हो, मानसिकता त्यही नै हो। त्यहाँनिर कि पहुँच भनसुन गर्ने त्यो किसिमको त्यसको चाहिँ तपाईँले नै भन्नुहुन्छ नेपोटिजम भनेर भन्नुहुन्छ नि होइन, तपाईँले कहिलेकाहीँ त्यो शब्दलाई बढी प्रयोग गरिराख्नुहुन्छ कि त्यो हुन पर्यो, कि राजनीतिक झन्डे या झोले नै हुन पर्यो? यो अलिकति चाहिँ नमिठो लाग्ला, यो यथार्थ हो। कि झन्डे या झोले नै हुन पर्यो, कि पहुँच हुन पर्यो, कि कसैले भनिदिन पर्यो? त्यो 2 लाखको कर्जा पाउन पनि त्यो छ कि अवस्था? यसलाई चिर्ने कसरी हो? यो नचिरेसम्म त त्यो हामीले परिकल्पना गरिरहेको एउटा गरिब, विपन्न, बेरोजगार, असहाय त्यो युवाकोमा पुग्नै सकिँदैन। ती ब्यारियरहरू त्यहाँ बडो बलियो ढङ्गले बसिरहेका छन्। यो नीतिगत समस्या हो। यहाँले भनेको एकदमै जायज कुरा हो। संरचनागत पनि हो, यो संरचनागत र नीतिगत समस्या हो। यसलाई अब म तपाईँको सजिलै तरिका गराउनको लागि
प्रत्येक युवाहरू चाहिँ नि अब अहिले युवाहरूको चाहिँ प्रत्येक वडाले रेकर्ड राखिरहेका छ। प्रत्येक वडामा चाहिँ को इम्प्लोइमेन्टमा छ, को चाहिँ अनइम्प्लोइड छ भनेर चाहिँ तिनीहरूले रेकर्ड गरेको छ, फर्म भरेको छ प्रत्येकमा। यो कुराको पनि सिफारिस वडाले दिनुपर्छ। वडाले चाहिँ सिफारिस दिएको खण्डमा प्राप्त हुने र नत्र नहुने। यो जुन किसिमको हामीले टिबेटसँग जोड्न सक्यौँ कुनै व्यक्तिलाई पनि, अर्थात् उसको स्किल सिप विकास गर्न सक्यौँ उसको क्षेत्रसँग सम्बन्धित पनि, त्यसले उसको उत्पादकत्वमा, तपाईँले सुरुमा पनि भन्नु उत्पादकत्वलाई स्किलसँग जोड्नुपर्छ, त्यसको आफ्नो जेनरल अवस्थाको भन्दा उत्पादकत्वमा कति कन्ट्रिब्युसन गर्दो रहेछ? कम्पेरिटिभ एनालाइसिसमा चाहिँ अब टियुको प्रोडक्ट र हाम्रो काठमाडौँ ट्रेनिङ सेन्टरको प्रोडक्ट अथवा चाहिँ केयुको प्रोडक्टलाई कम्पेरिटिभली चाहिँ एक एकसँग चाहिँ जान्न नसकिएला, तर कम्पेरिटिभली त्यो स्किल जोसँग छ उसले चाहिँ बढी उत्पादकत्व उसको चाहिँ बढी हुन्छ। त्यसमा दुई मात्रै छैन, 2 टाइम्स 3 टाइम्स 4 टाइम्स, यो त 10 टाइम्ससम्म जान्छ। जस्तो उदाहरणको लागि चाइनाको एकजना मान्छेले काम गर्दाखेरि एकजना मान्छेले काम गर्नु र नेपालको 8 जना मान्छेले काम गर्नु बराबर। अब हेर्नुहोस् कति पर्सेन्टले बढ्यो। इन्डियाको एकजना मान्छेले काम गर्नु बराबर हाम्रो 3 जना मान्छेले काम गर्नुपर्छ, त्यो कति पर्सेन्ट बढ्यो। अब त्यस्तै स्विजरल्यान्डको एकजना मान्छेले काम गर्नु भनेको चाहिँ हाम्रो 11 टाइम्स अगाडि जाला। अब यो चाहिँ उससँग भएको सिपसँग सम्बन्धित भएको कारणले प्रोडक्टिभिटी जोडिन्छ। तर मेरो भनाइ के हो भने कि जबसम्म मान्छेलाई स्किलफुल बनाएर उसलाई अगाडि बढाउन सकिँदैन तबसम्म सम्भव छैन। अहिले हाम्रो 700 जना विद्यार्थीहरू प्रोडक्ट भयो। अब ती विद्यार्थीहरू अब हेर्नुहोस् त, हिजो सोसियल मोबिलाइजर बनाउँछौँ भनेको अहिले उपमेयर र मेयरहरू छन् सबै, अब मान्य भइसक्यो सबै। अब भनेपछि त कति पर्सेन्ट बढ्यो? ती पोलिटिसियनलाई पनि टिबेट चाहिन्छ। अब एकदम उनीहरूलाई चाहिन्छ। कसरी बोल्ने, कसरी एजेन्डा तयार गर्ने, कसरी होइन। एउटा साइकल चलाउनको लागि टिबेट चाहिने, एउटा चाहिँ तपाईँको चाहिँ मोटरसाइकल गाडी चलाउनको लागि चाहिने, एउटा साधारण पुलिसमा जागिर खानको लागि मान्छेले चाहिने नलेज स्किल चाहिने भने पोलिटिसियनलाई त किन ड्रिमिङ गर्नु पर्दैन? उनीहरूले भिजनिङ गर्नु पर्दैन? त्यो भिजनमा जानलाई स्ट्राटेजिक प्लानिङ बनाउनु पर्दैन? स्ट्राटेजिक प्लानिङ अनुसारको एक्सन प्लानमा जानु पर्दैन? एक्सन प्लानमा पुग्नको लागि चाहिँ आफूले आफूसँग स्रोत साधनको चाहिँ एनालाइसिस गर्नु पर्दैन? तिनलाई पनि झन् चाहिन्छ। जुन तालिम केन्द्रहरू छन् ती सामान्यतया ती त अलरेडी चाहिने शैक्षिक योग्यता हासिल गरिसके, तिनीहरूले चाहिँ लोकसेवाले लिने एउटा चाहिँ मापदण्ड प्रक्रिया परीक्षाको प्रक्रिया चाहिँ पुरा गरेर उत्तीर्ण गरेर मेरिट बेसिसमा उनीहरू चाहिँ सेवामा आइसके। अब यिनीहरूलाई के चाहियो? स्किल चाहियो। स्किलको लागि टिबेटको कन्सेप्टलाई हामीले जहाँ पनि चाहिन्छ भने टिबेटलाई नै हामी यहाँनिर जोडिरहेका छौँ हैन? हो, यो जुन तालिम केन्द्रहरू त छन् नि विभिन्न मन्त्रालय अन्तर्गतका, ती तालिम केन्द्रहरूले टिबेटको स्पिरिटमा काम गर्न सकिरहेका छन् कि छैनन्, गरिरहेका छन् कि छैनन्, तपाईँको बुझाइ के हो? यो दिनु उहाँहरूलाई बढी चाहिँ ब्युरोक्र्याट नै बनाउनको लागि तालिम दिएको छ, अटोक्र्याट नै बनाउनको लागि तालिम दिएको छ। उहाँहरूलाई डेमोक्र्याट अथवा पार्टिसिपेटरी एप्रोचमा जानको लागि गराएको छैन। त्यस कारणले पोलिसी इम्प्लिमेन्टेसनको लागि उहाँहरूलाई गराएको छ भने अब मैले के भन्छु भने हामीले दिने सेवा स्ट्राटेजिकल्ली ठिक छ कि छैन, जनताको लागि जनमुखी छ कि छैन भनेको त्यो तालिम केन्द्रले टिबेट स्पिरिटलाई जोड्न सकेको छैन। जोड्नुपर्छ, हुनुपर्छ। उहाँहरूको लिडरसिप, उहाँहरूको म्यानेजमेन्ट, उहाँहरूको कम्युनिकेसन, उहाँहरूको कोअर्डिनेसन, उहाँहरूको लिङ्केज, उहाँहरूको डिसिजन मेकिङ पिपल फ्रेन्डली छ कि छैन, त्यो हुनको लागि टिबेट मेन्टालिटी, सेवाग्राही प्राविधिक मेन्टालिटी चाहिँ राख्न जरुरी छ, न कि प्रशासनिक मेन्टालिटीले अगाडि बढ्न सक्दैन। अब त्यसो भए टिबेटको एउटा काया पलट, यसको उथल पुथल अहिलेको चाहिँ संरचनालाई काम गर्दैन, यसलाई अलिकति बृहत्तर बनाएर, यसलाई व्यापक बनाएर, यसलाई रचनात्मक बनाएर हामी जानुपर्ने अवस्था चाहिँ आयो हैन? अहिलेको हाम्रो अवस्थालाई सम्बोधन गर्नलाई नेपालमा मोर देन 60% इन्फर्मल टेक्निकल एजुकेसन भोकेसनल ट्रेनिङ भइरहेका छन्। हाम्रो देशमा भइरहेको इन्फर्मल सेक्टर छ, त्यो इन्फर्मल सेक्टरलाई फर्मलाइज गर्न जरुरी छ, एक नम्बर। त्यसपछि नेपालको सम्पूर्ण त्यो टिबेटका छरिएर जाने टिबेट गरिने टिबेट ट्रेनिङ अथवा प्रोग्रामहरूलाई एकत्रित भएर वान डोर सिस्टममा ल्याउन जरुरी छ। मोनिटरिङ अथवा सुपरभिजन, क्वालिटी एस्युरेन्सको पार्ट, यसको भोकेसनल पाथ, यसको चाहिँ ल्याडर एकदम क्लियर हुन जरुरी छ। जबसम्म इन्डिजिनियस नलेजसँग
टिबेट जोडिँदैन तबसम्म त्यो टिबेट होइन। हामीले अमेरिकामा के गरेका छ त्यही टिबेट नेपालमा, स्विजरल्यान्डमा के गरेको छ त्यही नेपालमा हुन सक्दैन। हामी स्विजरल्यान्ड बनाउने होइन, अमेरिका बनाउने, हामीले नेपाल बनाउने हो। तर हामीसँग भइरहेछ कि जस्तो छ नि अहिले। होइन, हामीले हाम्रो देश नेपाल बनाउने हो। हामीसँग भएको स्रोत साधन सगरमाथाको चाहिँ चुचुरोदेखि लिएर चाहिँ गौतम बुद्ध जन्मेको देश, यो ठाउँलाई यस्तो चाहिँ पानी होइन के भन्छ जलस्रोतको सम्पन्न देशलाई अनि यत्रो चाहिँ भूगोललाई, यो ठाउँलाई स्वर्ग बनाउनको लागि हामीसँग भएको स्रोतलाई, हामीसँग भएको इन्डिजिनियस टेक्नोलोजी, इन्डिजिनियस नलेजलाई क्यास गरेर नेपाल बनाउनु पर्छ। त्यो नेपाल साँच्चीकै र समृद्ध नेपाल हुन सक्छ। भनेपछि जुन अहिले चाहिँ आफै एउटा परम्परागत एउटा रैथाने ज्ञानबाट, एउटा परिवारबाट, समुदायबाट सिक्दै आएको सिपहरू पनि हामीसँग प्रशस्त छ नि, होइन? जस्तो गाउँमा हलो बनाएर, आफै हलो बनाएर जोतिरा हुन्छ, आफै जुवा बनाएर जोतिरा हुन्छ, त्यसमा यस्तो किसिमको उसलाई स्किल चाहिन्छ। त्यो स्किललाई हाम्रो राज्यले फर्मलाइज गरेको टिबेट सिस्टमले चिनेन, जोड्नै सकेन अहिलेसम्म। तर मैले एउटा चाहिँ मोटरसाइकल वर्कसपको लागि ट्रेनिङ लिएँ, अर्थात् इलेक्ट्रिसियनको ट्रेनिङ लिएँ भने त्यसलाई चाहिँ राज्यले चिन्यो, त्यसको राज्यको संरचनाभित्र गएर उसले डिजाइन गरेको करिकुलाभित्र। तर कम्युनिटीले आफ्नै परम्परादेखि, बाउ बाजेको पालादेखि त्यो नलेज ट्रान्सफर हुँदै आएकोबाट एकदम राम्रो सिप सिकेको छ। त्योबाट उसले चाहिँ आफ्नो जीवनयापन पनि गरेको छ, आर्थिक पाटो पनि धानेको छ, सामाजिक पाटो पनि धानेको छ, होइन? सबै धानेको छ। त्यसलाई त राज्यले चिनेन। एकदमै यहाँलाई म के भन्छु भने राज्यले चिन्न जरुरी छ। कसरी टिबेटमा त्यसलाई जोड्न पर्यो। कसरी जोड्न जरुरी छ भने तपाईँले उठाइहाल्नुभयो पाल्पाको करुवा, पाल्पाको चाहिँ ढाका, होइन? एउटा नमुनाको रूपमा पाल्पाको करुवा र पाल्पाको ढाकाको बारेमा अध्ययन गर्न हामी अस्ति नै गयौँ। जाँदाखेरि के रहेछ भने पाल्पाको ढाका चाहिँ इन्डियाबाट अन्त ठाउँबाट चाहिँ डुप्लिकेट ढाकाले आउँदो रहेछ। प्योर तपाईँले लगाउनु भएको त्यो ढाका टोपी जस्तो यस्तो किन्नको लागि त त्यहाँ 6000 रुपियाँ पर्दो रहेछ एउटा टोपीलाई। त्यो टोपी कसले किन्ने 6000 मा? अब त्यो एकदम डुप्लिकेट 300 रुपियाँको टोपी एकदम त्योभन्दा पनि मिहिनदेखि नै त्यसरी बाँधिँदो रहेछ। यो एउटा पार्ट छ। करुवाको कुरा त्यस्तै छ। म एक्चुअली यहाँलाई टिबेटको कुरा गर्नुपर्दा बेलायतमा जब 18औं शताब्दीमा बेलायतले के गराएर त्यो सेरामिक, त्यहाँको आफ्नो किसिमको चाहिँ टेक्सटाइल चाहिँ नि डेभलप गर्ने एउटा इन्डिजिनियस नलेज तरिकाले ट्रेडिङ दिएर चाहिँ नि उत्पादन गर्दो रहेछ। विश्वमा मार्केट लियो, विश्वमा चाहिँ त्यो बेलायतमा पुर्याउने चाहिँ काम गर्यो। किन गर्यो भन्दा उनीहरूसँग भएको टेक्नोलोजी, उनीहरूसँग भएको इन्डिजिनियस नलेज, उनीहरूका चाहिँ कामदार, उनीहरूका मान्छेहरूलाई काममा लगाएर संसारलाई मार्केट बनायो। यदि त्यो चाहिँ करिकुलम बनायो भनेदेखि त त्यो करिकुलम त विश्वका अरू ठाउँमा पनि जान्छ, अर्को मान्छेले पनि एप्लाई गर्छ। यस्तो किसिमको सोच यदि नेपाल सरकारले चाहे ढाकाको केसमा होस्, चाहे करुवाको केसमा होस्, चाहे पश्मिनाको केसमा होस्, चाहे एर्साको केस होस्, चाहे अन्य कुनै केस होस्, यो राज्यले हाम्रो बटम लाइन के हुन्छ, हाम्रो सम्पत्ति बनाएर अगाडि बढाउन सकेको खण्डमा राज्यको विकास, यो देशको अर्थतन्त्र सुधार्नको लागि 100% म ग्यारेन्टी भन्छु टिबेट भन्दा अर्को सेक्टरै छैन। हजुर, हस् त, यो एउटा लामो छलफल बहसमा भाग लिदिनु भयो। महत्त्वपूर्ण जानकारी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आज यसरी मलाई तपाईँले मौका दिनुभयो, यहाँको टेलिभिजनबाट यसरी चाहिँ नि सबै कुराहरू राख्ने मौका पाइयो। एकदम खुसी लागेको छ। यो कुरा एकदम जल्दो बल्दो कुरा छ। कोभिडको कुराहरू पनि गऱ्यौँ हामीले, चाहिँ टिबेटको कुरा पनि गऱ्यौँ र यो देशमा विकास गर्नलाई तपाईँ हामीले गर्नुपर्छ। यस्ता किसिमको कार्यक्रमहरूमा चाहिँ बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ र आजको हाम्रो यो लामो बहस र छलफलको निष्कर्ष के हो भने टिबेटमा डिबेट जुन हामी गरिरहेछौँ यो कुनै एउटा बेरोजगार या अनपढ व्यक्तिको लागि मात्र होइन, यो पढे लेखेका व्यक्तिको लागि पनि आवश्यक छ, यो पढाउने व्यक्तिका लागि पनि जरुरत छ, पढ्दै गरेका व्यक्तिहरूको लागि पनि जरुरी छ। यो सिप विकास गर्ने एउटा महत्त्वपूर्ण अस्त्र हो, अर्थात् उपकरण हो। सिप विकासबाट उत्पादकत्व बढ्छ अनि सिप विकासबाट रोजगारीका अवसरहरू सिर्जना हुन्छ। त्यसमा नै आर्थिक समृद्धि हासिल गर्न सकिन्छ र सबैलाई समावेश गर्न सकिन्छ। त्यसैले टिबेट हरेक सेक्टरमा जरुरी छ। नेपालले यसमा ठुलो लगानी गर्नुपर्छ, ठुलो परिवर्तन गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ भन्ने आजको कार्यक्रमको निष्कर्ष हो। यही निष्कर्षका साथ आजको रूपान्तरण यहाँ टुङ्ग्याउँछौँ। हामी फेरि अर्को श्रृङ्खलामा यस्तै विषयमा कुराकानी गर्दै तपाईँ समक्ष आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।